हेलो गाइज, आज पनि म तपाईहरु माझ आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियो लिएर है त। यो चाहिँ मेरो सानो अकाउन्ट टाउन हल 8 भर्खरै पुगेको छ भने म आज तपाईहरुलाई वार 6 डेजको वार हार्न गइरहेको छु। टाउन हल 8 बेसकै 27 नम्बरको बेसलाई है त। ल यसको लेआउट चाहिँ यस्तो रहेको छ। ओके, सिम्पल छ। यसमा चाहिँ मैले ड्रागन अट्याक हान्दै छु हैन, ड्रागन अट्याक नै हान्दै छु हैन। ल अट्याकमै सबै स्ट्र्याटेजीहरु पनि भन्नेछु। लेट्स गो। ओके, सबभन्दा पहिला म यताउता नबताइयोस् भनेर एउटा यहाँ छोड्छु, एउटा यहाँ छोड्छु ड्रागन। त्यसपछि अलिकति फनेलिङ भएपछि म सबै ड्रागनहरु यो साइडबाट छोड्छु है त। त्यसपछि यो पनि यहाँ छोडिदिन्छु। एकदम दामी गइरहेछ। ठिक्क यही बेलामा म एउटा यतापट्टिबाट यो पनि यहाँबाट छोडिदिन्छु। यहाँबाट एउटा ओके, एकदमै दामी भइसकेको छ हैन। इजी पिजी 3 स्टार है त। यो पनि एकदमै इजी नै। ल टाउन हल 8 भर्सेस टाउन हल 8 हामीले चाहिँ 3 स्टार गरिसकेको छ है त गाइस। ल ओके, इजी पिजी 3 स्टार। ओके, थ्याङ्क यू सो मच फर वाचिङ। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब है त गाइस। ओके, फेरि पनि नयाँ भिडियोमा भेट्ने बाचाको साथमा आजलाई चाहिँ यति नै। बाई।